Hey guys, good morning. Today I'm going to for riding. Actually, I broke my bicycle a few weeks ago, but I didn't ride. So, आज चाहिँ म साइक्लिङको लागि जाँदैछु। यहाँ एउटा थेसिस लेक पार्क छ। तपाईलाई थाहा छ in Canada there is a lots of lakes and lots of national parks or resorts. So, म चाहिँ अहिले जाँदैछु एउटा Thetis park भन्ने छ एउटा। Actually मलाई पनि थाहा छैन. First time I'm going there. So त्यो म्याप खोल्ने हो हैन अनि जाने हो जाउँ है साइक्लिङ राइडिङको लागि आजको मेरो साइकल जर्नी स्टार्ट भयो है गाइस So guys, I'm here in Canada guys. अब चाहिँ म जाँदैछु मेरो साइक्लिङ राइडिङको लागि है हेरौँ कहाँसम्म आज पुग्छु हे गाइस म चाहिँ अहिले यहाँ बस स्टपमा छु है अब बस आउँछ बसमा यो साइकल हाल्छु त्यसपछि म नेसनल पार्क जान्छु है Thetis park जाँदैछु बसमा छु मैले साइकल चाहिँ मैले अगाडि हालेँ यहाँ चाहिँ साइकल अप डाउन ठाउँ हुन्छ म त्यहाँ हो है अनि थेटिस पार्कतिर म जाँदैछु यहाँबाट लगभग 20 मिनटको यात्रा हो जर्नी हो 20 मिनटमा रिच माई थेटिस नेसनल पार्क है जो मैं पिछले दिनों तो तक रहा है चेहरा खोरे किस दाए जो होर किते मैनू लभ्या नहीं तेरे नैना विचों दिसदा ए नदी झील या पर्वत है या कोई खजाना खाबां दा तेरे नैना विचों झलक रहा है कोई रंग सुनहरिया बागां दा तू एक चुटकी मारी उंगलां दी मैं तेनू चल मारूंगा पक्खियां नाल मैं चन्न सितारे की करने मैनू इश्क हो गया अखियां नाल मैनू इश्क हो गया अखियां नाल एक्चुअली मुझे सॉरी मैले हेलमेट लगाएको छु अब के झन्झट टाइम आयो है मेरो हैन
म कति ह्याप्पी हुन्थेँ भने यहाँको झन् पुरै छोड्नु लागि म आइपुग्नु पनि लागेँ सो आई विल सो यु गाइस माई डेस्टिनेसन साइड म चाहिँ अहिले आइपुगेँ थेटिस नेसनल पार्कमा गाइस अब चाहिँ म यहाँबाट यो साइडतिर लाग्छु अब चाहिँ मलाई अलिकति अफिल साइडतिर जानु छ सो फाइनली आई रिच माई नेसनल पार्क गाइस अनि गाइस अर्को कुरा तपाईँलाई थाहा छ यहाँ क्यानाडामा यति डेभलप छ कि गाइस यहाँको बस स्टपमा पनि पत्रिकाहरू राख्दै हुन्छ इक्जाम्पल फर हेर्नुहोस् न दिस इज अ बस स्टप है बस स्टपमा पनि पत्रिकाहरू राख्दै हुन्छ होइन यहाँ पत्रिकाहरू पढ्न सक्नुहुन्छ होइन पत्रिकाहरू राख्दै हुन्छ इभन नेसनल पार्कको बस स्टपमा पनि यहाँ तपाईँहरू न्युज पेपर पढ्दै बस्न सक्नुहुन्छ गाइस सुन्नुहोस् त कति मजाको डेभलप छ यो ठाउँ होइन सो वाट एभर गाइस अब हामी यो साइडतिर जाउँ है सो अब तपाईँलाई देखाउँछु यहाँको नेसनल पार्क गाइस अब म चाहिँ यतातिर जान्छु गाइस है वेल दिस इज माई नोरको एमटिभी रिसेन्टली आई बुक माई बाइसिकल फर ट्रेलिङ सो गाइस अब जाउँ माउन्टेन साइडतिर यो चाहिँ मेरो इन्ट्रान्स भयो है यो चाहिँ मेरो अब इन्ट्री भयो म्यापमा त मैले हेरेको थिएँ होइन अब यताबाट वाउ गाइस माउन्टेन बाइक चलाउनको मजै अर्को आउँछ क्या गाइस होइन सो गाइस यहाँबाट चाहिँ मेरो जर्नी स्टार्ट भयो है गाइस फ्रम हियर माई जर्नी स्टार्ट है बाटो चाहिँ सुनसान छ गाइस है मजाको छ गाइस ठाउँ चाहिँ उकालो छ है गाइस साइकलमा चलाएको पनि धेरै भएको थियो एक्चुअली मेरो फिङ्गर घाउ भएको छ मलाई साइकल यस्तो मनपर्छ कि म आइदिएको गाइस है उकालो न उकालो छ गाइस बिकज अगाडिको टायर पनि उडिरहेको छ गाइस भेरी हार्ड टु प्याडल guys it's really hard guys tired यार थाके यार म त since long time भएको थियो गाइस है साइक्लिङ नआएको आज आएको त थाके यार गाइस really hard to riding guys as you can see guys एउटा मान्छेले यहाँ कति धेरै कुरोहरू लिएर जाँदैछ हाय हो कति धेरै कुकुरहरू लिएर गएको है यो मान्छेले गाइस वेल म चाहिँ आइपुगेँ अब God damn man, so beautiful. Oh guys. Oh. Canada is damn beautiful guys. Really. Honestly guys. अब यहाँबाट मलाई त्यो हेर्नु छ फाइनली गाइस यताबाट चाहिँ म निस्किएँ अब मलाई टपमा पुग्नु छ उकालो बाटो गयो हिँड्नु ओर्नु साह्रै गाह्रो छ गाइस यहाँ
चल्दा चल्दा थाक्यो गाइस अब म्याप हेरौँ है